मैले त YouTube च्यानल खोले मेरो च्यानल त सर्चमै आउँदैन त ए बाबा तपाईले सेटिङ गरे भए पो सर्चमा आउने तपाईको हैन अरूले कसैले सर्च गर्दाखेरि तपाईको YouTube च्यानल हैन तपाईको च्यानलै सर्चमै आउँदैन तपाईले सेटिङै गर्नुहुन्न हैन YouTube च्यानल खोल्यो बस त्यतिकै त हुँदैन है हामीले YouTube च्यानल खोलिसकेपछि भित्र धेरै सेटिङहरु मिलाउनु पर्ने हुन्छ त्यसपछि मात्र हाम्रो YouTube च्यानल कम्प्लिट प्रोसेस हुन्छ है म अलिकति यता तपाईहरुलाई कसरी सेटिङहरु सेटअप गर्ने YouTube च्यानलको ती कुराहरु देखाउँछु है यहाँनिर तपाई क्रोम ब्राउजरमा गएर यहाँनिर youtube.com लेख्नु होला youtube.com लेखिसकेपछि यहाँनिर सर्च गर्नु होला तपाईले सेटिङहरु मिलाउनको लागि है त्यसपछि कन्ट्री त्यसपछि है आफ्नो किबोर्डहरु नम्बर 1 मा र्याङ्किङमा ल्याउनको लागि ती कुराहरु सम्पूर्ण सेटिङहरु मिलाउनु पर्ने हुन्छ यहाँनिर youtube.com लेखेर तपाईले सर्च गर्दिनु होला है यहाँनिर सर्च गरिसकेपछि हाम्रो स्क्रिन इन्टरफेस खुल्छ तपाईले यहाँनिर माथि 3 डट देखिएको छ 3 डटमा तपाईले डेस्कटप साइड गर्नु भएको छैन भने डेस्कटप साइड गर्नु होला माथि 3 डटमा क्लिक गरेर ओके डेस्कटप साइड गरिसकेपछि तपाईको यहाँनिर स्क्रिन इन्टरफेस देखाउँछ तपाईको माथि यहाँनिर YouTube को लोगो देखिएको छ तपाईको त्यहाँ लोगोमा क्लिक गरेर यहाँनिर भ्यू च्यानल भन्ने अप्सन छ यहाँनिर भ्यू च्यानलमा क्लिक गर्नु होला है यहाँनिर भ्यू च्यानलमा क्लिक गरिसकेपछि हाम्रो फेरि हाम्रो यहाँनिर लोडिङ हुन्छ स्क्रिन इन्टरफेस खुल्छ हाम्रो YouTube को हैन यहाँनिर कस्टमाइज च्यानलमा क्लिक गर्नु होला यहाँनिर कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर के निस्किन्छ भने यस्तो यो YouTube स्टुडियोमा ओपनिङ हुन्छ तपाईले यो एप्स पनि डाउनलोड गर्नुपर्ने हुन्छ YouTube स्टुडियो पनि डाउनलोड गर्नु होला है यति गरिसकेपछि हाम्रो यहाँनिर लोडिङ गर्छ यहाँनिर प्रोसेसिङ गर्छ एकैछिन वेट गर्नु होला तपाईको नेट कतिको फास्ट छ त्यसैमा पर्छ है ओके मेरो यहाँनिर youtube.studio.com भनेर यहाँनिर देख्न सक्नुहुन्छ माथि यहाँनिर लोडिङ भइरहेको छ तपाईले यहाँबाट यो ओपन गरिसकेपछि यहाँनिर सम्पूर्ण चीजहरु मिलाउन सकिन्छ YouTube च्यानल को सम्पूर्ण सबै चीज है त्यसपछि यहाँनिर मेरो खुलिसकेको छ अलिकति प्रोसेस गर्न बाँकी छ अब हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ तल यहाँनिर तल सेटिङ देख्नुहुन्छ त्यो सेटिङमा क्लिक गर्नु होला यहाँनिर सेटिङमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ त्यसपछि हामीले हाम्रो च्यानल किन सर्चमा आएको छैन भनेर भन्छौं है यहाँनिर तपाईले यो च्यानलमा गएर यहाँनिर त्यो किबोर्ड राख्नु भएको हुँदैन के तपाईहरुले त्यसैले त्यहीले कारणले गर्दा तपाईको च्यानल सर्चमा आउँदैन है ओके यहाँनिर हामी च्यानलमा क्लिक गर्छौं च्यानलमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर किबोर्डहरु आउँछ म च्यानलमा क्लिक गरे च्यानलमा क्लिक गरिसकेपछि हामी देख्न सक्नुहुन्छ मेरो किबोर्डहरु हैन तपाईको च्यानलको नाम के छ है त्यही अनुसार तपाईले आफ्नो च्यानलको नाम 2-3 पटक लेख्नु होला स्पेस दिएर स्पेस नदिएर उल्टो सुल्टो है यसैगरी तपाईले धेरै चट्ट 10-15 हैन जति पनि लेख्न सक्नुहुन्छ तपाईको च्यानल के गरेर तपाईको भ्युअर्सहरुले सर्च गर्ला त भन्ने तपाईले आफ्नै दिमाग लगाएर यहाँले किबोर्डहरु राख्नु होला च्यानलको नाम प्लस अरु थप किबोर्डहरु त्यसपछि यहाँनिर अर्को सेटिङमा गएर तपाईले यहाँनिर आफ्नो सेटिङहरु मिलाउन सक्नुहुन्छ है यिनी सेटिङहरु यहाँनिर आएर तपाईले टक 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 मिलाउनु भने एकदमै राम्रो हुन्छ है यहाँनिर सबै यो इनेबल गर्नुपर्ने हुन्छ तपाईले आफ्नो नम्बरले भेरिफाई गर्नुपर्ने हुन्छ है सम्पूर्ण चीज भेरिफाई गर्नु होला तपाईले भेरिफाई गर्नुभयो भने थम्बनेलहरु एड गर्नको लागि निकै नै सहज हुन्छ ओके त्यसपछि हाम्रो यहाँनिर तल सेभको अप्सन देखिन्छ है त्यो सेभमा गएर तपाईले क्लिक गर्दिनु भयो भने यहाँनिर हाम्रो च्यानलको किबोर्डहरु सेट हुन्छ त्यसपछि कन्ट्री सिलेक्ट गर्नु होला कन्ट्री सिलेक्ट गर्नुभएको छैन भने त्यहीबाट है यसरी सेट गरेर तपाईले एकैछिनमा आफ्नो च्यानललाई अरूले सर्च गर्दाखेरि तपाईको च्यानल सर्चमा आउनेछ एक नम्बरमै आउनेछ है तपाईको च्यानल के छ कस्तो छ है एक नम्बरमै आउनेछ तपाईको यो किबोर्ड राख्नु भएको हुँदैन त्यही भएर तपाईको च्यानल सर्चमा आउँदैन यसरी तपाईले आफ्नो च्यानललाई नम्बर 1 मा ल्याउन सक्नुहुन्छ नम्बर 1 मा सर्चिङ बारमा है ओके तपाईले सेट गर्नु भएको छैन भने अहिले नै गएर यसरी नै सेट गर्नुस् अझै पनि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हाम्रो YouTube को परिवार बन्दिनुहोस् भन्न चाहन्छु म सन्तोष नम्बर टेक्निकल नम्बर YouTube च्यानल फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु ओके बाइ बाइ